पछिल्लो समय राजनैतिक र मुलुकका विभिन्न तह तबकामा युवा नेतृत्व हावी हुने क्रम बढिरहेको छ। यसको पुष्टि गर्ने आधारहरू पछिल्लो निर्वाचनहरूको नतिजाहरू समेत हुन्। नागरिक र मतदाताहरूले समेत नेतृत्वमा युवा पुस्ताको तीव्र खोजी गरिरहेका छन्। विगतका निर्वाचनमा जनता समक्ष र युवा नेतृत्वको खोजी भन्दा अग्रज प्रतिको सम्मानका लागि मत पोख्ने गर्दथे, तर आजको समाज युवा मैत्री नेतृत्वतर्फ अग्रसर भइरहेको छ। आम नागरिकको यो मनोविज्ञानलाई दल र तिनका नेतृत्वले पनि बुझ्नुपर्ने आवश्यकता बढ्दै गएको छ। संसदको दोस्रो ठूलो दल नेकपा एमालेले भने यही मनोविज्ञानलाई आत्मसात गर्दै आगामी उपनिर्वाचनका लागि युवा उम्मेद्वारहरूलाई प्राथमिकता दिएको छ। वैशाख 15 प्रतिनिधि सभातर्फ हुने एकमात्र उपनिर्वाचन इलाम 2 उम्मेद्वारका लागि एमालेले सुहाङ नेमवाङलाई छनौट गरेको छ। आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा इलाम क्षेत्र नम्बर 2 पार्टीको तर्फबाट सुहाङ नेमवाङलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। यस क्षेत्रमा उम्मेद्वार बन्न एमाले भित्र आकांक्षीहरूको लस्कर थियो। यहाँ सुहाङ सहित रविन्द्र सुवेदी, नरेन्द्र भट्टराई, देवी छेत्री दुलाल, बुद्धि खनाल र रिम्पल राईले टिकटको आकांक्षा राखेका थिए। उम्मेदवारी दावी गर्ने नेमवाङ बाहेकका यी पात्रहरू लामो समयदेखि सक्रिय राजनीतिमा रहेर पार्टीलाई ठूलो योगदान गर्नेहरूमै पर्छन्। यसका अलावा नेकपा एकीकृत समाजवादीका सम्मानित नेता जलनाथ खनालले समेत आफूलाई टिकट दिए एमाले नै प्रवेश गर्ने मनसाय व्यक्त गरिरहेका थिए, जबकि जलनाथ एमाले त्यागेर नेकपा एकीकृत समाजवादी खोल्न अग्रसर मध्ये एक प्रमुख पात्र हुन्। जलनाथ कुनै बेला एमालेकै नेतृत्व गर्दै मुलुकको प्रधानमन्त्री पनि बनेका थिए, तर उनै जलनाथ र पार्टीलाई ठूलै योगदान गरेका अन्य नेताहरूलाई समेत अध्यक्ष ओलीले बाइपास गर्दै सुहाङलाई टिकट दिलाए। यसको अर्थ पुराना नेताहरूलाई उपनिर्वाचनमा उम्मेद्वार नबनाउने ओलीको रणनीति हो। सुहाङलाई उम्मेद्वार बनाउने निर्णय लगत्तै अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जालमा युवा नेतृत्वलाई प्रोत्साहन र स्थान दिनुपर्ने आशयको स्ट्याटस समेत लेखेका थिए। ओलीले सुहाङलाई 32 वर्षीय युवा उपनिर्वाचनमा उम्मेद्वार बनेको उल्लेख गरेका छन्। साथै उनले सुहाङलाई नयाँ जोश, केही गर्ने हुटुटी र ऊर्जा भएको पात्रका रूपमा चर्चा गरेका छन्। आफै 70 वर्ष उमेर भएर पनि पार्टीको नेतृत्वमा रहेका अध्यक्ष ओली पछिल्लो समय मुलुकको बदलिदो चाखलाई सिरोपण गर्ने प्रयत्न गरिरहेका छन्। विशेष गरी जनताको प्रत्यक्ष प्रतिनिधित्व हुने संयन्त्रहरूमा उनले युवालाई महत्त्व दिइरहेका छन्। एमाले भर्खरै सरकारमा पनि सामेल भएको छ, जसमा ओलीले नयाँ र युवाको प्रतिनिधित्व हुने गरी मन्त्रीहरू पठाएका छन्। प्रतिनिधि सभाको प्रमुख सचेतक र सचेतकमा पनि ओलीले एमाले युवा पुस्तालाई प्राथमिकता दिएका छन्। यसअघि पदमगिरी प्रमुख सचेतक रहेकोमा उनलाई सरकारमा पठाइएको छ। त्यसपछि रिक्त प्रमुख सचेतक पदमा ओलीले महेश वर्त ल्याए, त्यस्तै सचेतकमा सुनिता बराललाई नियुक्त गरे। यसरी ओलीले पछिल्ला दिनमा एमालेको विभिन्न संयन्त्रहरूमा युवा पुस्तालाई प्राथमिकता दिइरहेका छन्। हुन त पार्टीको मुख्य नेतृत्वमा रहेका ओली पनि उमेरको हिसाबले उत्तरार्धमै छन्, तर पनि उनी उमेरकै कारण आफूलाई आलोचना गर्नेहरूलाई राजनैतिक सक्रियताबाट जवाफ दिने गर्छन्। ओली केही महिना अघि पार्टीले आयोजना गरेको पहाडी राजमार्ग लक्षित अभियानमा आफै सशक्त रूपमा खटे। उनले युवा नेताहरूभन्दा आफू पनि कुनै कोणबाट कमजोर नरहेको पुष्टि गर्ने प्रयास गरे। त्यस यता पार्टीका हरेक नियुक्ति र प्रतिनिधित्वलाई ओलीले युवा मैत्री बनाउन खोजेका छन्। मुलुक र वर्तमान राजनैतिक परिस्थितिले पनि हाल युवा पुस्ताको नेतृत्व र प्रतिनिधित्व खोजिरहेको छ। यस अर्थमा ओलीका यी निर्णयहरू ज्यादै सकारात्मक छन्। तर विभिन्न आलोचना र टिप्पणीका बीच ओली एमालेको 10 महाधिवेशन मार्फत 2 कार्यकालका लागि अध्यक्ष बनेका थिए। यद्यपि मतदाता र कार्यकर्ताकै मनोविज्ञानलाई बुझ्दै ओलीले अहिले केही स्थानमा युवा पुस्तालाई समेट्ने प्रयास गरेका छन्। ओलीले निकट भविष्यमै पार्टी नेतृत्व पनि त्याग गर्दै नयाँलाई सुम्पिन सके मुलुक र जनताप्रति साँच्चीकै सकारात्मक सन्देश जान सक्थ्यो कि एमाले अध्यक्ष ओलीले तर्फ पनि ध्यान दिउन्।